channel.com. दर्शकहरु नमस्कार. अहिले निकै एउटा चर्चित गीत बजारमा चर्चित बनेको छ र त्यो गीत हो सेल्फी हानुला. यस्तै यस्तै गीत लगभग 4 देखि 450 गीत उहाँको रेकर्ड भइसकेको छ. युवा चर्चित गीतकार मेरो समीपमा हुनुहुन्छ. उहाँ हुनुहुन्छ डिपी खनाल. स्वागत गरौँ. नमस्कार डिपी. नमस्कार, धन्यवाद. तपाईँको चर्चित गीत सेल्फी हानौला अहिले निकै बजारमा चर्चित भन्यो, निकै चल्यो यो गीत. हजुर हजुर, अहिले पछिल्लो टाइममा यो अलिकति समसामयिक भएर पनि होला होइन, त्यो चर्चा बटुल्दैछ यो गीतले. वास्तवमा कुनै पनि एउटा गीत जब क्लिक हुन्छ हजुर समाजमा, हजुर हजुर, त्यसपछि काम गर्न निकै मजा आउँदै आउँछ, हुँदै जान्छ भन्छ. एकदमै जाँगर चलाउँदो रहेछ क्या त्यो जुन आफ्नो क्रिएसन चाहिँ बाहिर बजारमा आएर यसो पब्लिकमा गइदियो भने जाँगर चल्दो रहेछ, मजा आउँदो रहेछ. 4 देखि 450 गीत तपाईँको लगभग रेकर्ड भइसकेको छ अहिले होइन? हजुर. योभन्दा पहिलाका गीतहरू तपाईँको त्यति क्लिक भएन? क्लिक ठ्याक्कै अब त्यो बजारलाई बुझ्ने गरी बजारमै चल्ने गरी चाहिँ भएन होइन. भित्रभित्रै अब कुनै भेगवाइज होइन, अब पूर्वी भेगमा कुनै गीत चल्यो होइन, कुनै अब यता काठमाडौँतिर चल्यो, त्यस्तो भएको थियो होइन. तर यसरी अलिकति मार्केटमा पुग्ने गरेर चाहिँ यो सेल्फीले चिनायो. यो गीत चाहिँ कुन परिस्थितिमा लेख्नु भएको थियो तपाईँले? त्यो मैले त्यो गीत लेख्ने समयमा चाहिँ भर्खरै भैँचालो गएको थिएँ हाम्रो नेपालमा होइन, ठुलो भैँचालो. त्यो बेला चाहिँ एकदम जनमानस एकदमै आक्रान्त बनेको थियो होइन, अनि त्यो सधैँ दुःखको कुराहरू सुन्ने होइन, अब दुःखको न्युजहरू सुन्दा सुन्दा मान्छेहरू वाक्क भइसकेको थियो. अनि त्यो टाइममा त्यो ग्यापमा भैँचालो गए पश्चात चाहिँ मैले बिचमा अलिकति मान्छेहरूलाई अब अलिकति यो स्याडनेसबाट अलिकति रोमान्टिक मुडतिर लैजाउँ कि भन्ने एउटा थिम आयो होइन मलाई. त्यो बेला ठ्याक्कै त्यो चलिरहेको थियो सेल्फीको कल्चरहरू पनि, सबैले फेसबुकमा नि अपलोड गरेको देख्थेँ होइन, सामाजिक सञ्जालहरूमा. अनि मलाई त्यो कन्सेप्ट आयो, मेरो दिमागमा घुमिरहेको थियो. अनि मैले त्यो बेला चाहिँ जस उतार्न खोजेँ त्यो सेल्फी सम्बन्धी हावभावहरूलाई त्यस गीतमा, त्यो टाइममा चाहिँ. गीतकार आफैले गीत गाउँदा चाहिँ कस्तो सुनिँदो रहेछ यसलाई थोरै गाइदिनु. तपाईँ गाए पनि तपाईँको अवस्था मिठो पनि छ. थोर बहुत म पनि पहिला यो सङ्गीतमै रुचि राखेर सङ्गीत गायक बन्छु भनेर आएको हो. त्यो भएर अब अहिले त ग्याप छ धेरै, अनि मैले धेरै प्र्याक्टिस गरेको छैन. म सानो आफ्नै गीत सुनाउँछु, मैले आफ्नै आवाजमा रेकर्ड गरेको. सुनिरहुला तिम्रो बोली बोलना हल्का हल्का, सुनिरहुला तिम्रो बोली बोलना हल्का हल्का, भित्रै बसौँला दिलको ढोका खोल न हल्का हल्का, सुनिरहुला तिम्रो बोली बोल न हल्का हल्का. थ्याङ्क यू. त्यस मन पराइदिनु भएको छ. कहिले लेख्नु भयो गीत? यो गीत चाहिँ धेर भएको छैन, 1-2 साल भयो होला. हजुर हजुर. सङ्गीत चाहिँ कसले गर्नु? सङ्गीत यसमा नि शङ्कर थापा इस्माइल जो सेल्फीको गायक पनि हुनुहुन्छ उहाँ होइन, सङ्गीतकार पनि उहीँ हो, सेल्फीमा नि उहाँकै सङ्गीत हो. वास्तवमा तपाईँ गीतकार चाहिँ गायक बन्छु भन्दा भन्दै एक्सिडेन्टली गीतकार बन्न पुग्नु भएको हो कि? एकदमै हो. यो त म त सुरुमा त मैले गीत लेख्छु यसरी गीत गाएर चाहिँ चर्चा पाउँछु भन्ने त मलाई लागेकै थिएन. म जब यहाँ म्युजिक सिक्नलाई आएँ काठमाडौँ होइन, अनि त्यस पछाडि मलाई सिङ्गर चाहिँ राम्रो बन्छु होला जस्तो लाग्थ्यो त्यतिखेर, अरूले पनि प्रशंसा गर्नुहुन्थ्यो. तर बिस्तारै समयले अब क्वालिटी फेर्दै होइन, म साथीहरूको हौसलाले अब लेख्न चाहिँ म कविताहरू लेख्थेँ पहिल्यैदेखि होइन, अनि लेखन पनि राम्रो रहेछ लेख्नुहोस् भनेर हौसला दिनुभयो. पछाडि अब धेरै लेख्न थाल्थ्यो बिस्तारै बिस्तारै, अनि गीतकार भइयो नयाँसै. अब यी गीतहरू लेख्दै जाने क्रममा तपाईँको सही गायक पनि भेटायो, सही सङ्गीतकार पनि भेटायो यो शब्दले. हजुर हजुर. यो आत्मसन्तुष्टि मिलेको छ अहिले एकदमै. मैले तपाईँलाई फोकस गरिरहेको छ है, डिपी खनालको गीत हजुरले सही गायक सही सङ्गीतकार प्राप्त गर्नको लागि चाहिँ यति 450 गीतहरू गाइरहँदाखेरि अथवा रेकर्ड भइरहँदाखेरि
त्यो त्रिवेणी भन्छ कि हजुर, गीतकार सङ्गीतकार र लिरिसिस्ट शब्द होइन गायक, त्यो तिनवटाको भेट हुन चाहिँ निकै गाह्रो पर्दो रहेछ उचित एउटा राम्रो चिज समाजमा पुग्नको लागि। त्यो त अब सुरुमा त मिलाउनै पर्छ होइन, डेफिनेटली अब राम्रो चिज चाहिन्छ, एउटा पहिले शब्द आफैमा राम्रो हुनु पऱ्यो, अनि सङ्गीत पनि त्यही शब्द सुहाउँदो हुनु पऱ्यो, गायकले त लास्टमा त निभाउनै पर्छ अब त्यो होइन। त्यो योभन्दा अगाडि जस गाउने अब त्यो सङ्गम चाहिँ भएको थियो, तर पनि बजारमा जानलाई कतिपय कठिनाइ हुँदो रहेछ होइन, बजारमा पुग्ने खालको माध्यमहरू जुन मिडियाको कुराहरू होइन प्रमोसनको कुराहरू ले पनि फरक पार्दो रहेछ। अनि पछिल्लो टाइममा चाहिँ अब अलिकति जस काम गर्दै गएको अनुभव पनि भयो होइन, अलिकति राम्रो राम्रो चलेको नामहरूसँग जोडिएर काम गर्न नि पाइयो, त्यो भएको भएर अलिकति सजिलो भयो हामीलाई चाहिँ, मलाई चाहिँ स्पेसल्ली मिडियासम्म पुग्न पब्लिकसम्म पुग्नलाई। त्यो भएर पनि अब तपाईँले भने जस्तो जुन सङ्गम त चाहिने हाल्छ तिनवटा होइन, तिनवटाको चाहिँ त्यो सम्मिश्रणबाट मात्रै राम्रो हुने हो, पब्लिकसम्म पुर्याउनलाई चाहिँ मिडियाले ठुलो रोल खेल्छ यसमा यो अहिलेको समयमा चाहिँ, त्यो भएर एकदमै ठुलो सपोर्ट छ अहिले मिडियाको। गीतकारहरू यसो बजारमा हेर्दाखेरि एक किसिमले लगानीकर्ताको रूपमा आइरहेका हुन्छन् प्रायः, हजुर, आफ्नो सृजना जीवित राख्नको लागि ठुलो इन्भेस्ट गरेर बजारमा आइरहेका हुन्छ, हजुर। वास्तवमा गीतकारहरूले लगानी पनि धेरै गर्छन् अनि उनीहरूको उचाइ पनि अथवा हाइलाइट पनि कम हुन्छ, गायक पनि अगाडि गइहाल्छ केही सङ्गीतकार त्यसपछि आउँछ, यसमा चाहिँ तपाईँलाई कतिको सकस जिन्दगीमा यो इन्भेस्ट पनि गर्नुपर्ने हुन्छ प्राय होइन, प्राय जसोको धेरै देखिन्छ के छ तपाईँको चाहिँ यो विषय? मलाई चाहिँ अब एउटा भाग्य भन्नुपर्छ होइन, मेरो सुरुवात कालदेखि नै कहिले पनि मैले आफूले चाहिँ लगानी गरिनँ आफ्नो गीतको लागि, सुरुदेखि नै सङ्गत जस उठबस अब साथीहरू राम्रो सङ्गीतकारहरू थिए होइन, सँगै म्युजिकल जर्नीमा म सुरु गरेको, सँगै भोकल क्लास लिएको सुरु गरेको साथीहरू नै सङ्गीतकार भएको भएर मलाई सजिलो भयो। बरु सुरुमा चाहिँ अब पारिश्रमिकको कुरा भएन, लिएन होइन, कतिपय गीतहरूमा सङ्गीत गीतहरूमा लिएन, त्यस पछाडि चाहिँ मैले अब उचित अब कसैले दोर्थेर जति भए पनि पारिश्रमिक लिएर काम गरेँ, मलाई एकदमै जस त्यो अहिले चलिरहेछन् होइन गीतकारहरू लगानी आफू लगानी गरेर तैपनि अब गायकहरू चाहिँ अगाडि आइरहेको अवस्था हुन्छ उनीहरूको गीतहरूबाट, त्यस्तो चाहिँ मैले भोग्नु परेन। जानी न जानी तिमी मन पराए, जानी न जानी तिमी मन पराए, हर पल तिम्रै यादमा हराए, हर पल तिम्रै यादमा हराए, जानी न जानी तिमी मन पराए। थ्याङ्क यू। सङ्गीत कसले गर्नुभयो? यो शङ्कर थापा स्माइल, उहाँकै स्वरमा हो होइन, उहाँ र मेरो चाहिँ एकल एल्बम हो यो। यसरी आफ्नो गीत शब्द पनि मजाले लेख्ने, त्यसपछि मेरो यस्तो किसिमको गीत छ भनेर आफैले गाएर सुनाउँदाखेरि प्लस पोइन्ट चाहिँ निकै हुने, अलिकति सजिलो हुन्छ, गाउन पनि जान्दो रहेछ भन्ने पर्छ बाहिर पनि होइन। भर्खर तपाईँको एउटा नयाँ गीत पनि भर्खरै सक्नुभयो हिजो, हजुर हजुर, युट्युबमा पनि हिजो तपाईँले भर्खर हजुर हिजोबाट रिलिज भएको छ युट्युबमा रिलिज भयो, हजुर, भ्युहरू पनि निकै मजाले बढिरहेको छ, एकदमै राम्रो कन्सेप्टमा भिडियो बनाएको छ हाम्रो रमेश सङ्ग्रौलाज्यूको सङ्गीतमा अनि उहाँको आफ्नै निर्देशनमा एकदम राम्रो भिडियो बनाएको छ, आशा गरौँ यसले राम्रो बजार लिन्छ। गीत सङ्गीतकै विषयमा मजाले तपाईँ यही क्षेत्रमा लागेर अघि बढिरहनु भएको छ, हजुर, यो क्षेत्रमा लागेर निकै चर्चा कमाएका व्यक्तिहरू पनि युवा जोस भइन्जेल चाहिँ केही गर्छु गर्छु जस्तो गर्छन्, हजुर हजुर, बिस्तारै गएपछि नसकिने रहेछ हौ यो, अब फर्किनु पऱ्यो व्यापार व्यवसायतिर भनेर फर्किएका धेरै व्यक्तिहरू पनि छन्, तपाईँ चाहिँ के सोचिरहनु भएको छ? अहिले त फुल टाइम नै दिइरहनु भएको छ। एकदमै मलाई त कहिले पनि लागेन, म योभन्दा अगाडि धेरै अभावमा होइन स्ट्रगलमा थिएँ होइन, त्यो टाइममा पनि म विचलित भएको थिइनँ, भनेपछि त अहिले अलिकति जस मेरो लागि चाहिँ पर्सनल्ली राम्रै छ, अब नेपालमा सुनिन्छ गीतकारहरू गीत लेखेर चाहिँ बाँच्नेहरू कमै छन् होइन, चल्नेहरू, त्यो मध्ये म पनि एउटा पर्छु, जस खुसी लागेको छ यही फिल्डलाई लिएर चाहिँ निरन्तरता दिनु पाऊँ,
र आफ्नो नयाँपनसँगै अगाडि आउँ भन्ने चाहिँ मलाई लाग्छ। कसै चलचित्र मेकरहरूले तपाईँलाई यो परिस्थितिको गीत लेखिदिनु पऱ्यो टिपिजी भन्ने बित्तिकै तपाईँ इमिडिएट गीत लेख्न सक्नुहुन्छ? जस कोसिस गर्छु, जस उहाँहरूको थिममा म डुब्ने कोसिस गर्छु र धेरै त्यस्तो भएको पनि छ। मैले प्राय मेलोडीमा पनि धेरै गीत लेखेको छु अलरेडी बनेको मेलोडीमा होइन थिमहरूमा, त्यो भएर मलाई त्यस्तो गाह्रो चाहिँ लाग्दैन। चलचित्रहरूतिर पनि तपाईँले गीत लेखिसक्नु? लेखिसकेँ मैले। सुरुवात मेरो गीत फर्स्ट होइन सेकेन्ड गीत चाहिँ फिल्मकै लागि बनाएको थियो होइन, जुन यतिको खोजीमा भन्ने निकै 6-7 वर्षै भयो होला त्यो फिल्म होइन, त्यसको लागि लेखेको थिएँ मैले। त्यस पछाडि 2-3 पनि काम गरेँ। अब अहिले यो रिलिजको तयारीमा छन् फिल्महरू 1-2 तिनीहरू पनि छ मेरो शब्द। ठाउँको ठाउँ गीत लेख्न सक्ने क्षमता तपाईँसँग छ भनौँ, त्यस कोसिस गर्छु म। जस्तो सुकै पीडा तपाईँलाई जब भनिन्छ त्यसलाई तपाईँले मिलाएर चट्टमा ढाल्न सक्ने क्षमता तपाईँमा? जस एक्सप्रेस गरेको पीडालाई आत्मसात गर्ने कोसिस गर्छु, पीडालाई या त अब रोमान्टिक जुन चिजलाई होइन, पीडालाई खुसीलाई हजुर खुसीलाई एब्जर्ब गर्ने क्षमता तपाईँमा बढी छ त्यो होला सायद होइन हजुर। त्यसलाई फेरि तपाईँको आफ्नो हृदयभित्रबाट परिमार्जित शब्द आउँछ एकदम एकदम। अब डिपिजी तपाईँलाई एक किसिमले धेरै व्यक्तिहरूले गीत लेखनको लागि अफर गर्न खोजिरहेका होलान् होइन हजुर, कसरी भेट्न सक्छन्? मलाई अहिले अब भेट्न सजिलो छ होइन, फेसबुक पनि अब अहिले यो सोसियल साइटहरूको होइन फेसबुक अलिकति एकदमै अहिले दमदार छ, त्यसमा पनि म डिपी खनाल भन्दाखेरि म त्यहीँ भेटिहाल्छु होइन। डिपी खनाल सर्च गरेपछि म पनि आइहाल्छु माथि नै। म्युजिकल फिल्डमा त झन् कमन फ्रेन्ड धेरै हुन्छन् होइन, माथि नै आइहाल्छ। अनि मेरो आफ्नो जस एउटा सानो कम्पनी पनि अहिले चलाइरहेछौँ हामी होइन मिलेर, डस म्युजिक कम्पनी प्राइभेट लिमिटेड, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ होइन। त्यही हो वास्तवमा म्युजिक फिल्डमा लागेका व्यक्तिहरू आफ्नो रेट बताउन पनि चाहँदैनन् र यो बताइरहन जरुरी पनि मान्दैनन्, हरेक चिजको रेट हुन्छ। तर म्युजिक फिल्डमा गायकले, गायिकाले, सङ्गीतकारले, लिरिसिस्टले कसले पनि मेरो यति हो भन्नु भन्दैनन्, भित्रभित्र कुराहरू भइरहेको छ। त्यही त अब यति उति भन्ने चाहिँ हुँदैन नि होइन, अब जति दियो उति थाप्ने हो, खास थाप्ने हो। अब जस अब बाहिर हल्ला चाहिँ हुँदैन, तपाईँले भने जस्तै होइन भित्रभित्रै कुराहरू भइरहेको हुन्छ होइन, अब त्यो कुराहरू कतै न कतैबाट बाहिर पुगेको हुन्छ, त्यही आधारमा अनि उहाँहरूले अब कसैले बढाउने कसैले घटाउने त्यसरी चाहिँ लिन्छु मैले चाहिँ। वास्तवमा स्टुडियोमा जाने हो भनेदेखि स्टुडियोको एउटा मजाको बकायदा रेट छ होइन, एउटा म्युजिक बजाउने तपाईँ म्युजिसियनहरूको आफ्नो रेट छ होइन हजुर। तर जो सर्जक हो नि, जसले सृजना गर्छ, जुन मेन चिज हो नि मुख्य हजुर सृजना, त्यो सृजनै नगरिदिनु, जन्माउँदै नजन्माउने हो भनेदेखि केमा हाल्ने सङ्गीत, केमा एरेन्ज गर्ने, केमा उ गर्ने, त्यही चाहिँ किन यसरी रेटविहीन बन्न पुग्यो खास के लाग्छ यहाँलाई? अब यो चाहिँ अलिकति सिस्टममा नभएर पनि होला सुरुवातदेखि नै होइन, अब जसुकैले चाहिँ गीत लेख्ने, जसुकैले सङ्गीत गर्ने, मतलब हुन्छ नि एउटा चाहिँ बेसिक नलेज बिना, हुन त कहिले काहीँ फिलिङ्स पनि राम्रो कुरा आउँछ होइन, त्यसमा अध्ययन गरेरै मात्रै राम्रो हुन्छ भन्ने पनि छैन। तर पनि अब कमसेकम एउटा प्रोफेसन बनाएर अगाडि बढिसकेपछि एउटा सिस्टम चाहिँ बन्नु पर्थ्यो, तर त्यो छैन, जस बिस्तारै बन्ला आशा गरौँ। क्यामेरामा होइन, क्यामेरामा होइन मेरो फोटो, सक्छौ त राख दिलमै खिचेर, क्यामेरामा होइन मेरो फोटो, सक्छौ त राख दिलमै खिचेर, तानेर होइन मलाई तिमी, तानेर होइन मलाई तिमी, सक्छौ त लैजायो मन जितेर, क्यामेरामा होइन मेरो फोटो, सक्छौ त राख दिलमै खिचेर। थ्याङ्क यू। रोमान्टिक यो शङ्कर थापाकै हो सङ्गीत, यसमा चाहिँ नलिना चित्रकार र रन मगर यो डुएट सङ्ग हो होइन, राम्रो गाउनु भएको छ उहाँहरूले। यस पछिल्लो टाइममा यो पनि चर्चामा छ, सेल्फी जतिकै नभए पनि चर्चित गीत नै हो। स्टक चाहिँ कति राख्नु भएको छ तपाईँले?
स्टक त तन्नै छ मसँग, प्रायः मुडमा लेखिरहेको हुन्छु होइन। अनि पहिला अब पुरानो त्यो जुन जोस जोसमा लेखेको गीतहरू हुन्छ नि, त्यस्तोहरू धेरै छन्। अहिले चाहिँ अब तत्काल अब कसैको कन्सेप्टमा लेख्नुपर्ने हुन्छ, त्यही भएर त्यति छैन अहिले चाहिँ। पुरानो गीत चाहिँ धेरै छ मसँग, छानी छानी रोजी रोजी गाउन पाउँछ। अँ, मजाले मजाले एउटा कर्मठ एउटा यो फिल्डलाई अँगालेर अगाडि बढिरहेको गीतकारहरूलाई चाहिँ माया गरिदिनुहोस्, गीतहरू सुनिदिनुहोस् होइन, यही भन्न चाहन्छु।